सिआर सेभेन हुरादाई गरेर मेरो च्यानल एउटै मान्छेले ह्याक गरेको रहेछ न त्यसलाई पुलिसले समात्न सक्यो न कुनै संस्थाले समात्न सक्छ त्यसलाई माफि दिन्छ एजेल भयो भने गेम राम्रो हुन्छ होइन र त एक्जाम्पल डिआरएस सोडाउन अनि टुर्नामेन्टमा नि लास्ट 1v1 2 आएको थियो माफिया निन्जाको कोचिङ कस्तो हुँदैछ त माफिया निन्जाले कोचिङ अहिले सुरु नै गरेको छैन नि हुर्केको ठुलो टिम हो किन नेप्नै पर्छ र उनीहरूले स्लट आफूले कमाएको क्वालिफाई गरेर कमाएको उनीहरूले आफ्नो आफ्नो ठाउँ आफैले बनाएको कसैको लिएको होइन नेपालको यो करप्ट इन्भाइरोमेन्ट अनि पोलिटिक्स प्लस सानो एमाउन्ट इन्कमको लागि स्ट्रगल सबै कुराको फ्रस्ट्रेसनले फेरि ब्याक टु युएस जान मन लाग्दैन हेर सिआर सेभेन हुरादाई गरेर मेरो च्यानल एउटै मान्छेले ह्याक गरेको रहेछ न त्यसलाई पुलिसले समात्न सक्यो न कुनै संस्थाले समात्न सक्छ त्यसलाई मासाला कबाडी सेन्सिटिभ कुराहरू डेली अपडेट दिने स्किल गेमिङलाई त अप्ठ्यारो पर्छ नि त यार म त ल आफ्नो समस्याले भिडियो हाल्न नपाएको आफ्नो ठाउँमा छ गरी खान नदिने भयो गरी खान नदिने भयो यो विदेशीहरूले नेपालीहरूको गरी खान नदिने भयो आमामामा कति हेपेको यो विदेशीहरूले हामीले त माया गर्छौँ त विदेशलाई भिजा दे भनेर 6-6 महिनामा एप्लाई गर्छौँ त पक्कै विदेशी संस्था हुनुपर्छ तर त्यो तर मलाई नि दुःख चाहिँ लाग्यो है किनकि मैले फिल गरेको नि त आफ्नो हुँदा कस्तो मेरो त 4 चोटि भइसक्यो मैले त 1 चोटि मात्रै अब त्यो सोसियल मिडियामा देखियो दाजुभाइ बिच कुरा सेयर भयो हजुर हामी बिच होइन प्रकट भयो ह्याक भएको भन्ने कुरो मैले पनि एनालाइज गरेँ नेपालै आएको बेलामा पनि तपाईँहरूलाई थाहा नै छ त मैले भनिरहनु नै पर्दिनँ नि खबर सुन्दा लास्ट दुःख लाग्यो चित्तन दुख्यो मेरो त अब अस्ति गाइडलाइन्स लगायो एउटा केही गल्तीहरू शान्ति न विदेश जस्तो ठाउँमा सेन्सिटिभ कुराहरू हुन्छ प्याटपुट बोल्ने बानी छ सुधार्न नसकि नेचुरालिटी नै चेन्ज गर्नु हुर्केको ठुलो टिम हो किन नेप्नै पर्छ र उनीहरूले स्लट आफूले कमाएको क्वालिफाई गरेर कमाएको कतिवटा टिम नेपाली टिम सबै खेल्यो त क्वालिफाई उनीहरू त्यो ठाउँबाट क्वालिफाई भएर माथि पुग्यो त्यसरी के नाप्यो साप्यो होइन कि उनीहरूले आफ्नो आफ्नो ठाउँ आफैले बनायो कसैको लिएको होइन कसैले दिएको होइन उनीहरूलाई त्यो त्यसैले हेट नगरौँ कुनै टिमलाई भन्न खोजे त्यो हो केटा बुझ्यौ त्यसरी के नाप्यो के गर्यो के ख्यास्यो त्यो भन्ने चाहिँ त्यो ठाउँसम्म पुग्नु पहिला त्यही ठाउँसम्म पुग्नलाई नि यहाँ हामी यति मिहिनेत गरिरहेछौँ यी मै मिहिनेत गरिरहेछु सबै टिम मिहिनेत गरिरहेछ त्यो त्यस्तो भन्न मिल्दैन क्या कसैलाई हेट गर्ने काम नहर क्या मेहनतको फल भनेको त्यतिखेर हुन्छ क्या त्यही हो केटा हेट गर्ने काम नहर विजेस बवाल थियो तर के गर्नु विजेस बवाल भएको भनेको हाम्रो ओनर दाइले गर्दाखेरि बवाल भयो न त गाह्रै थियो मैले त्यहाँबाट सिकाएँ हो कसरी मिहिनेत गर्नुपर्छ भनेर ओनरले सिकायो इनेस पहिला कुन टिममा थियो कर्ममा थियो ब्रदर माफि दिन्छ एजेल भयो भने गेम राम्रो हुन्छ होइन र त एक्जाम्पल डिआरएस सोडाउन अनि टुर्नामेन्टमा नि लास्ट 1v1 2 आएको थियो अब माफि दिन्छ भनेको त लेजेन्ड आइजिएल भइहाल्यो नि केटा कडा आइजिएल हो त्यही पनि अब योपालि माफि निन्जाले आफै पनि नयाँ केही ट्राई होस् न टिमलाई भनेर अब उसले पनि आफै माफि निन्जा इज अ प्लेयर भन्दा पनि अब टिमको एउटा म्यानेजमेन्ट टिमकै अब अलिकति अब एउटा ओनर एउटा उयो जस्तै मान्छे हो होइन अब उसले पनि एकचोटि केही नयाँ ट्राई गरोस् बोरो भाइ खेलोस् ठिकै छ एकपालि कस्तो हुन्छ गेम हेरौँ होइन भनेर अब ऊ बसेको हो ठिकै छ हेरौँ न कस्तो खेल्छन् केटाहरूले गेम अब हामी त हेर्ने काम त हो उनीहरूले अब खेल्न त प्रयास 100% गरिहाल्छ आफ्नो होइन दिन कस्तो छ भाग्य कस्तो छ भन्ने कुरामा फरक पर्छ माफिया निन्जाको कोचिङ कस्तो हुँदैछ त माफिया निन्जाले कोचिङ अहिले सुरु नै गरेको छैन नि अब उसले कोचिङ सुरु गर्ने भनेको पिएमएसएलमा हो अब अहिले कोचिङ के चाहिँ कोचिङ गरोस् हो अहिले भन त अब अहिले कसको रोटेसन हेरेर बस्नु कसलाई के सिकाउनु अहिले भन त
के कोचिङ गर्नु अहिले? यताबाट डिटिडी आयो, यताबाट टिटिके आयो भनेर भन्यो नि त काम, भने पिएमएसएल हो नि त हाम्रो मेन फोकस, पिएमएसएलमा हेर्छ भाइ भाइले टिम राम्रो, पिएमएसएलमा चाहिँ मजाले टिम हेर्छु भनेको छ होइन, हेरौँ न पिएमएसएल भरिको गेमहरू हेरौँ। यदि तपाईँहरूलाई पब्जी, युसी र सिओसी गोल्ड पास सस्तो प्राइसमा चाहिन्छ भने गेम पे नेपाललाई गएर म्यासेज गर्न सक्नुहुनेछ र यहाँ नेटफ्लिक्स रु 400 एभाइलेबल छ। फेसबुक लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा पिन गरेको छु, गएर अर्डर गर्न सक्नुहुनेछ। नेपालको यो करप्ट इन्भाइरोमेन्ट अनि पोलिटिक्स प्लस सानो अमाउन्ट इन्कम को लागि स्ट्रगल, सबै कुराको फ्रस्ट्रेसनले फेरि ब्याक टु युएसए जान मन लाग्दैन हेरेकोहरू। अब त्यस्तो त्यस्तो मन लाग्दैन, तर कहिले कसो मेन कुरा चाहिँ होइन, अब आफूलाई नसोचे पनि आफ्नो फ्यामिलीलाई अर आफ्नो हुनेवाला फ्यामिलीलाई चाहिँ त्यो सोचेर चाहिँ अलिकति अब हुन्छ नि, बिकज हेर केटाहरू आइम 27 लाइक सम डे आफ्टर गेट म्यारिड होइन त, सम डे त्यसपछि के हुन्छ म थाहा छैन, म्यारिड नहुँदासम्म त आइएम लाइक इन्जोइङ माई लाइफ यहाँ चाहिँ होइन, त्यस्तो मलाई केही प्रब्लम छैन होइन। करप्टेड छ, यस नेपाल इज भेरी करप्टेड, त्यो सबलाई थाहा भएको कुरा हो, त्यो भन नपर्ने कुरा हो, बट मलाई चाहिँ राम्रो भइरहेछ भनौँ, मलाई चाहिँ राम्रो भएको छ होइन, अब यसले मलाई राम्रो अहिले भइरहेछ डजन्ट मिन कि पछि पनि मलाई यही रेटले चाहिँ राम्रो हुन्छ भनेर चाहिँ, अब पछिको फ्युचरको कुरा मलाई थाहा हुँदैन केटाहरू होइन, अब इभन प्रोफेसनल प्लेयर्सहरूलाई त थाहा हुँदैन त्यस्तो कुराहरू, म पनि त एउटा साधारण स्ट्रिमर त हो केटाहरू होइन, जे हुनसक्छ होइन, पहिला ट्याक्स नै थिएन, टिडिएस नै लाग्थेन हामीलाई होइन, यो जति कमाए पनि टिडिएस लाग्थेन हामीलाई, अलरेडी 35% युट्युबले लगिदिन्छ होइन, अनि पहिला ट्याक्सै थिएन, पछि 1% बढायो ट्याक्स होइन, अनि त्यसपछि टिडिएस के भन्छ टिडिएसको फुल फर्म मलाई थाहा छैन, त्यसपछि टिडिएस काट्न थाल्यो, अनि त्यसपछि 5% टिडिएस खान थाल्यो, भनेपछि हामीलाई युट्युबबाट जति कमाउँछ हामीले 40% त अब यताउता दिनुपर्छ, हामीले चाहिँ 40% दिनुपर्छ, अब बाँकी चाहिँ हामीलाई यत्तिकै बल्ल आउँछ, बाँकी पैसा चाहिँ बल्ल काटकुट 40% काटकुट गरेर आउँछ हामीलाई गाइस, अब त्यसरी बुझौँ न। अब त्यस्तो कर अब त्यो ट्याक्स चाहिँ अलिकति बढी नै भयो जस्तो लाग्छ मलाई चाहिँ होइन, टिडिएस चाहिँ होइन, टिडिएस होइन कि अब सबै हामीलाई काटकुट गरेर अलिक बढी भयो जस्तो लाग्छ, अब ठिकै छ, अब योभन्दा बढी भयो भने त कसरी गाह्रो पर्छ नि त हामीलाई, अब 5%देखि 10% बढायो भने त गाह्रो परेन हामीलाई। आरएस नेप्रीलाई सब्सक्राइब गर गाइजहरू, आरएस नेप्रीलाई सब्सक्राइब गरिदिनुहोस् है, एकजना आरएस नेप्रीज ब्रोलाई सब्सक्राइब गर्दिनु है। Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.